आजको यस भिडियोमा कक्षा 11 को इम्पोर्टेन्ट च्याप्टर एक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो एकाउन्टिङ इक्वेसन। आज यसको सल्युसन गर्ने छौं। यसमा के हुन्छ भन्दाखेरि हाम्रो एसेट्स इक्वल टु हाम्रो हुन्छ क्यापिटल प्लस लायबिलिटीज हुने गर्छ। यसमा क्यापिटल प्लस लायबिलिटीज हुने गर्छ। एसेट्स इक्वल टु क्यापिटल प्लस लायबिलिटीज गर्छौं। हामी यही कुरालाई गर्छौं र हामीले क्वेशन दिएको हुन्छ। क्वेशनलाई अब सिधै सल्युसन तर्फ लागौं है त। त्यसैगरी हामीले इक्वेशनलाई सम्झिनु पर्ने हुन्छ। इक्वेशनलाई कहाँ असर गर्छ, कहाँ इफेक्ट गर्छ भन्ने कुरालाई। त्यसैगरी अब स्टार्ट गरौँ हाम्रो क्वेशन नम्बर 1। क्वेशनको यो 1 बाट कमेन्ट्स बिजनेस विथ क्याश। यसले के गरेको रहेछ त कमेन्ट्सलाई स्टार्टेड पनि भन्छ, इनिशिएटेड पनि भन्न सक्छ। कमेन्ट्स बिजनेस विथ क्याश, क्याश लगाएर 1 लाख रुपैयाँ बिजनेस स्टार्ट गरेको छ। सो हाम्रो 1 नम्बरमा के छ त कमेन्ट्स बिजनेस विथ क्याश रहेको छ। अब हाम्रो बिजनेस सुरु गर्छ भने क्याशबाट एसेट्स बढ्छ। क्याश भनेको एसेट्स हो। त्यसपछि हाम्रो के हुन्छ त क्यापिटल पनि के हुन्छ बढ्छ। क्यापिटल पनि बढ्छ हाम्रो। त्यसपछि यो केही पनि हुँदैन। हामीले हेर्यौं भने यहाँनिर हाम्रो यो ओपनिङ इक्वेसन आयो। ओपनिङ इक्वेसन 1 लाख यहाँ खाली। त्यसपछि हामी अब सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा रहेको छ परचेज गुड्स अन क्याश। परचेज गुड्स अन क्याश के गरेको छ त यसले क्याश तिरेर सामान किनेको छ। सामान किन्यो भने के हुन्छ त हाम्रो पैसा हामीसँग भएको क्याश जान्छ भने सामान आउँछ। सो हामीले यसमा के गर्न सकिन्छ भन्दाखेरि हाम्रो पैसा जानेलाई माइनस गरौँ, सामान आउनेलाई प्लस गरौँ। प्लस 20,000 को सामान आउँछ। 20,000 नै के हुन्छ त पैसा जान्छ। क्यापिटलमा र एसेट्स लायबिलिटीजमा केही पनि असर गर्दैन यसले। त्यसैगरी अब यसलाई के गरौँ त हामी जोडौँ। जोडेर नयाँ इक्वेसन बनाऊ। यहाँनिर 1 लाख, यहाँनिर 1 लाख, यहाँनिर 0 रहेको छ। यसलाई के भनिन्छ त हाम्रो न्यू इक्वेसन भनिन्छ। त्यसपछि 3 नम्बरमा गरेको छ कमिसन रिसिभ्ड इन एडभान्स। कमिसन रिसिभ्ड इन एडभान्स। एडभान्समा के गरेको छ त कमिसन रिसिभ गरेको छ। कमिसन रिसिभ भनेको हाम्रो आम्दानी हो। आम्दानी आएको छ कति हजार 10,000 को आम्दानी प्लस एडभान्समा आएको कारणले गर्दा हामीले यसलाई के गर्नु पर्ने हुन सक्छ त पेमेन्ट गर्न पर्ने हुन सक्छ। एडभान्समा आयो भने तिर्नु पर्ने हुन सक्छ। सो हामीले के गर्नु पर्छ त लायबिलिटीज तिर नि यहाँनिर प्लस गर्नु पर्छ। प्लस हाम्रो कति आएको रहेछ त 10,000 आएको रहेछ। सो 10,000 पनि प्लस गरौँ। अब यसलाई के गरौँ त नयाँ इक्वेसन निकालौँ। यहाँनिर 1,10,000 भयो। यहाँनिर 1 लाख रुपैयाँ। त्यसपछि यहाँनिर 10,000 रुपैयाँ भयो। यसलाई के हुन्छ त न्यू इक्वेसन। त्यसपछि 4 नम्बरमा जाउँ। 4 नम्बरमा के रहेछ त 4 नम्बरमा सरी हामीले 3 नम्बरको छुटायौं। सो 3 को 4 मा गर्दिन्छु मैले। स्यालेरी पेड छ। स्यालेरी पेड, स्यालेरी तिर्छ भने के हुन्छ त हाम्रो क्याश जान्छ। सो हामी एसेट्सबाट माइनस 10,000 गर्छौं। त्यसपछि स्यालेरी पेड गर्दाखेरि हाम्रो क्यापिटलबाट पनि के गर्नुपर्ने हुन्छ त लेस गर्नुपर्ने हुन्छ र लायबिलिटीजमा केही पनि फरक पर्दैन, असर गर्दैन। त्यसपछि यहाँनिर 1 लाख भयो। त्यसैगरी यहाँनिर 90,000, यहाँनिर 10,000 को 10,000 नै भयो। यसलाई के भन्छ त न्यू इक्वेसन। त्यसैगरी 5 मा जाउँ। 5 मा के एक्टिभिटी गरेको रहेछ भन्दाखेरि स्यालेरी पेड इन एडभान्स। एडभान्समा के गरेको रहेछ त पेमेन्ट गरेको रहेछ। स्यालेरी पेड इन एडभान्स। स्यालेरी पेड इन एडभान्स गर्यो भने हाम्रो के हुन्छ त
क्यास 5000 रुपैयाँ जान्छ, बाहिर जान्छ, प्लस अब एडभान्समा पेमेन्ट गर्यो भने, एडभान्समा पेड गर्यो भने के हुन्छ त, उसले फेरि प्राप्त पनि त गर्न सक्छ हैन। इम्प्लोइहरुलाई स्यालेरी पेमेन्ट गर्यो अनि यिनीहरूले काम गरेनन् भने यसले त रिसिभ पनि गर्न सक्छ, रिसिभ गर्न सक्छ 5000 रिसिभेबल पनि त हुन सक्छ यो। सो यसैमा हामी एड गर्छौं र एड गरिसकेपछि हामी निकाल्छौं नयाँ इक्वेसन 1 लाख, त्यसपछि यता 90000 अनि यता 10000 हुने भयो र दुईटैलाई जोड्यौं भने यता 1 लाख इक्वल टु गरौँ इक्वल टु 1 लाख हुने रहेछ। 90000 प्लस 10000 गर्दाखेरि 1 लाख हुने रहेछ। यसरी हामीले यसलाई के गर्न सकिन्छ त, कम्प्लिट गर्न सकिन्छ। यसरी हामीले यसरी कम्प्लिट गरेर आएकोलाई के भन्छ त, इन्डिङ इक्वेसन भनेर भन्छ। इन्डिङ इक्वेसन हाम्रो यति आएको छ। यसरी हामीले यसको सल्युसनलाई गर्न सकिन्छ भने 2069 सेट बी मा रहेको छ, फ्लोइङ ट्रान्ज्याक्सन्स आर गिवन। फर्स्टमा के गरेको रहेछ त, बिजनेस स्टार्ट गरेको छ क्याश लगाएर ए नम्बरमा स्टार्टेड बिजनेस विथ क्याश लगाएको छ भने सम्पत्ति के हुन्छ त, बढ्छ। 2 लाख रुपैयाँ सम्पत्ति बढ्छ। त्यसैगरी यहाँनिर छ हाम्रो क्यापिटल पनि के हुन्छ त, 2 लाखले नै बढ्छ। हाम्रो पुँजी 2 लाखले बढ्छ भने लायबिलिटिजमा असर पर्दैन। यसलाई चाहिँ के गरौँ त, क्लोज गरेर हाम्रो जति छ त्यति नै के हुन्छ त, ओपनिङ इक्वेसन आउँछ, बिगिनिङ इक्वेसन आयो। त्यसपछि बी नम्बरमा रहेको छ हामी यहाँ छौँ, परचेज गुड्स फर क्यास ₹50,000 अन क्रेडिट 40,000। 50,000 को पैसा तिरेको छ, 40,000 को के गरेको छैन त, तिरेको छैन। सो हाम्रो टोटल गुड्स कति आउँछ त, 90,000 को आउँछ। यहाँनिर पहिला लेखौँ, परचेज्ड गुड्स अन क्यास अन क्रेडिट। क्याशमा कति हामीले सामान खरिद गरेका छौँ त, 30,000 प्लस 40,000 को पनि सामान आएको छ। त्यसैगरी अब हामी क्याशको पैसा के गरेका छौँ त, 50,000 रहेछ। 50,000 त क्याश पनि तिरेका छौँ। सो 50,000 माइनस गर्नु पर्यो। अनि 40,000 जुन चाहिँ हामीसँग सामान आयो त्यसको त पेमेन्ट गर्नुपर्ने छ, तिर्नुपर्ने पनि छ। सो हामी तिर्नुपर्ने लायबिलिटिजतिर के गरौँ त, यो 40,000 तिर्नुपर्ने पनि लेखौँ। अब यसलाई के गरौँ त, हामी इक्वेसनलाई हिसाब गरौँ। यहाँनिर गर्दाखेरि 2,40,000 हुन्छ यतातिर, इक्वल टु 2 लाख अनि यहाँनिर 40,000 हुन्छ। यसलाई के भन्छ त, न्यू इक्वेसन भन्छ। त्यसपछि सी नम्बरमा जाउँ। सी नम्बरमा यसले के गरेको रहेछ त, हेरौँ। सी नम्बरमा पेड स्यालेरी के गरेको छ त, पेड गरेको छ। पेड स्यालेरी इम्प्लोइलाई तिरेको छ। स्यालेरी तिर्दा हाम्रो एसेट्स के हुन्छ त, घट्छ। क्याश नै तिर्नुपर्छ। सो माइनस 20,000 गर्छौँ र हाम्रो के हुन्छ त, क्यापिटल पनि घटेको हुन्छ। सो यो पनि 20,000 गर्छौँ। अब निकालौँ नयाँ इक्वेसन गर्दाखेरि यता 2,20,000 भयो, इक्वल टु यहाँनिर 1,80,000 भयो। त्यसपछि यहाँनिर 40,000 भयो। यसलाई के भन्छ त, न्यू इक्वेसन भनेर भन्छ। त्यसपछि डी नम्बरमा जाउँ। डी नम्बरमा हाम्रो गुड्स कस्टिङ ₹30,000 वाज सोल्ड फर 40,000। 30,000 को सामान थियो जसलाई चाहिँ यसले के गरेको छ त, बेचेको छ 40,000 मा, भनेपछि 10,000 रुपैयाँ नाफा खाएको छ। अब त्यही लेखौँ, गुड्स सोल्ड एट प्रफिट भनेर लेख्न सकिन्छ हामीले। यसले के गरेको छ त, 30,000 को सामान 40,000 मा, 40,000 रुपैयाँ हामीसँग आयो भने 30,000 को सामान के भयो त, गयो। सो अब 10,000 ले कहाँ बढ्छ त, हाम्रो क्यापिटलमा पनि बढ्छ 10,000 रुपैयाँ। अब हामी
यसको एन्डिङ इक्वेसन निकालौँ। एन्डिङ इक्वेसन गर्दाखेरि यहाँनिर 10,000 ले बढ्यो भने 2,30,000 भएको छ इक्वल टु 1,90,000। त्यसपछि यहाँनिर 40,000 गर्दाखेरि यो आयो हाम्रो एन्डिङ इक्वेसन। यहाँनिर पनि के भएको छ त 2,30,000 इक्वल टु 1,90,000 प्लस 40,000 गर्दाखेरि यो दुईटा जोड्दाखेरि 2,30,000 नै हुन्छ। यसरी हामीले यसलाई पनि के गर्न सकिन्छ त सल्युसन गर्न सकिन्छ। अब यसलाई क्लोज गरौँ। यही नै हाम्रो के हो त फाइनल आन्सर हो। यसरी हामीले के गर्न सकिन्छ त हाम्रो एकाउन्टिङ इक्वेसनलाई बनाउन सकिन्छ। एकदमै इजी रहेको छ, एक्जाममा सल्भ गर्ने होला। साथसाथै यदि तपाईलाई गाह्रो लागेको टपिकको भिडियो चाहनुहुन्छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामी रिप्लाई स्वरूप तपाईको भिडियोलाई बनाउने छौँ।